नमस्ते अनि स्वागत छ भ्युअर्सहरु मेरो यस कायाकल्प ट्याली ERP 9 कोर्स पार्ट 29 मा म असीम श्रेष्ठको तर्फबाट आजको पनि यस भिडियो एकदमै इम्पोर्टेन्ट र इन्फर्मेटिभ भएको हुनाले भ्युअर्सहरु तपाईहरुले मेरो यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र यस भिडियोको अन्तिममा मैले तपाईहरुको लागि एउटा प्रश्न लिएर आउने छु र त्यो प्रश्नको जवाफ तपाईहरुले मेरो भिडियोको तलपट्टि दिएको कमेन्ट बक्समा लेखेर अवश्य पनि पठाउनु होला। तपाईहरुले कतिको बुझ्नु भएको छ भन्ने कुरा मैले त्यहाँबाट यकिन गर्न सक्छु र त्यसै अनुरूप मैले चाहिँ अन्य भिडियोहरु पनि लिएर आउने छु। र भ्युअर्सहरु आजको विषय रहेको छ ट्यालीमा पहिलो प्र्याक्टिकल क्वेशनहरुको हल कसरी गर्ने त्यसको क्वेशन चाहिँ मैले लिएर आएको छु प्र्याक्टिकल क्वेशन र त्यसलाई चाहिँ आज हामीले हल गर्ने छौं। र भ्युअर्सहरु तपाईहरु यदि मेरो यो भिडियोमा पहिलो पल्ट आउनु भएको छ र जसले सब्स्क्राइब गर्नु भएको छैन तुरुन्त तल दिएको रातो सब्स्क्राइबको बटनमा गएर क्लिक गरिहाल्नु होला भनेर भन्न चाहन्छु। तुरुन्त गएर क्लिक गर्नुस्, तल दिइरहेको छ र त्यसपछि आउने बेल आइकनमा पनि क्लिक गर्नुस् र त्यसपछि देखिने अल भन्ने अप्सनमा पनि क्लिक गर्नुस्। र यसो गर्नुभएको खण्डमा यदि तपाईले सब्स्क्राइब मात्र गर्नुभयो बेल आइकन र अलमा क्लिक गर्नु भएन भनेदेखि चाहिँ तपाईहरुको लागि नोटिफिकेसनहरु जाने छैन। त्यसकारणले गर्दाखेरि चाहिँ यो तीनटैमा क्लिक गर्नुस् र त्यसो गर्नुभयो भने तपाईको चाहिँ नोटिफिकेसन अन हुनेछ र त्यसो भयो भने मैले जति पनि भविष्यमा ट्याली लगायत अन्य सफ्टवेयरहरुको पनि भिडियोहरु बनाएर अपलोड गर्नेछु ती भिडियोहरुको नोटिफिकेसन तपाईहरुलाई पुग्नेछ र तपाईले त्यो भिडियो मैले अपलोड गरेको भिडियो तपाईहरुले तात्तातो हेर्न पाउनुहुनेछ। र यति भन्दै आजको यस विषयको मैले प्रश्नतिर तपाईहरुलाई लिएर जान चाहन्छु। र भ्युअर्सहरु अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले प्र्याक्टिकल क्वेशन 1 चाहिँ मैले ओपन गरेको छु र मैले यसलाई चाहिँ सरस्वती पढेर सुनाउन चाहन्छु। क्रिएट अ कम्पनी इन ट्याली नेम्ड एज श्री लक्ष्मी प्राइभेट लिमिटेड। श्री लक्ष्मी प्राइभेट लिमिटेड भन्ने कम्पनी ट्यालीमा क्रिएट गर्नु भनेर भनेछ। त्यो श्री लक्ष्मी प्राइभेट लिमिटेडको चाहिँ ट्रान्ज्याक्सनहरु चाहिँ दिइरहेको छ। यो जनवरी महिनाको ट्रान्ज्याक्सनहरु छन् र जनवरी महिनाको ट्रान्ज्याक्सन चाहिँ हामीले गरेर र यसको चाहिँ केही रिपोर्ट्सहरु हामीले चाहिँ आजको यस भिडियोमा चेक गर्ने छौं। र भ्युअर्सहरु मैले तपाईहरुको लागि एउटा थप कुरा यहाँ चाहिँ जानकारीको लागि भन्न चाहिरहेको छु। त्यो के हो त भन्देखि मैले मेरा सम्पूर्ण यो ट्यालीको भिडियोहरुलाई एउटा प्लेलिस्टमा चाहिँ राखिदिएको छु र त्यो प्लेलिस्टको लिंक मैले तपाईहरुको भिडियोको तल डिस्क्रिप्सन बक्समा लगेर मैले लिंक राखिदिएको छु। तपाईहरु यदि ट्यालीमा राम्रो काम गर्न योग्य बन्न चाहनुहुन्छ र आफ्नो करियरलाई चाहिँ एकाउन्टिङ फिल्डतिर लिएर जान चाहनुहुन्छ भनेदेखि तपाईले अवश्य पनि मैले तल दिएको प्लेलिस्टको लिंकमा क्लिक गरेर सम्पूर्ण भिडियोहरु एक एक गरिकन हेर्नुहोस् र त्यसो गर्नुभयो भने ट्यालीलाई तपाईले राम्रोसँग बुझ्न सक्नुहुन्छ भनेर मैले भन्न चाहन्छु। तल दिएको प्लेलिस्टको लिंकमा तपाईहरु जान सक्नुहुन्छ। र भ्युअर्सहरु अब म तपाईहरुको लागि जुन अहिले डिस्प्ले भइरहेको जुन क्वेशनहरु छन् तिनीहरुको हल ट्यालीमा गर्न गइरहेको छु। अब म ट्यालीको स्क्रिन तर्फ तपाईहरुलाई लिएर जान चाहन्छु। मेरो यहाँ ट्यालीको स्क्रिन ओपन भइसकेको छ। मैले ट्याली ओपन गरिसकेको छु र मेरो क्वेशन अनुसारको एउटा कम्पनी क्रिएट गर्नुपर्ने छ र त्यो कम्पनी क्रिएट गर्नको लागि चाहिँ मैले तपाईहरुलाई भन्न चाहन्छु यहाँ चाहिँ क्रिएट कम्पनीमा चाहिँ जानुपर्ने हुन्छ। हामीले नयाँ कम्पनी बनाउँदै छौं। यो क्रिएट कम्पनीमा इन्टर प्रेस गरिसकेपछि हाम्रो क्रिएट कम्पनीको एउटा फर्म आइपुग्छ, कम्पनी क्रिएसन फर्म। अब यसमा हामीले चाहिँ फर्महरु भर्दै जान्छौं र यसलाई एक एक गरिकन ध्यान दिएर भ्युअर्सहरुले हेर्नु होला कसरी कम्पनी क्रिएट गर्न सकिन्छ। अब यहाँ कम्पनीको नाम हाम्रो छ श्री लक्ष्मी प्राइभेट लिमिटेड pvt.ltd भनेर मैले लेखिदिए। त्यसपछि एन्टर प्रेस गरिदिने। त्यसपछि यहाँ चाहिँ मेलिङ नेम भनेर दिइरहेको छ। यो चाहिँ नेम सेम नै हुन्छ। एन्टर प्रेस गरिदिने। त्यसपछि एड्रेस भन्ने ठाउँमा आइपुगेको छ। एड्रेस मैले लेखिदिन्छु यहाँ चाहिँ पृथ्वी CHOWK पृथ्वी चोक पोखरा कास्की गण्डकी प्रोभिन्स
नेपाल भनेर लेखिदिए एड्रेस इन्टर प्रेस गरिदिने त्यसपछि स्ट्याचुटरी कम्प्लायन्स फर्ममा चाहिँ मैले अहिले नन गर्दै यहाँनिर लिस्टबाट नन भन्ने सेलेक्ट गरे त्यसपछि इन्टर प्रेस गरिदिन्छु र इमेल एड्रेस मैले राखिन इन्टर प्रेस गरिदिए त्यसपछि यहाँ चाहिँ हाम्रो करेन्सी सिम्बलमा आरएस को ठाउँमा एनआरएस भनेर मैले राखिदिए एनआरएस भनेर डट गरिदिए त्यसपछि इन्टर प्रेस गरिदिन्छु अब यहाँनिर चाहिँ हाम्रो मेन्टेन भन्ने ठाउँमा आएर अकाउन्ट्स ओन्ली भन्नेलाई मैले चुज गर्छु र त्यसपछि इन्टर प्रेस गर्छु त्यसपछि अनि फाइनान्शियल इयर फ्रममा चाहिँ मैले यहाँनिर डेट लेखिदिनु पर्छ हाम्रो आर्थिक वर्ष जनवरीबाट स्टार्ट भएको भनेर हाम्रो चाहिँ एक्जाम्पल क्वेशन छ त्यसकारणले गर्दाखेरि मैले यहाँ चाहिँ 1/1/2020 2020 सालको हाम्रो चाहिँ कम्पनीको फाइनान्शियल इयर छ त्यसपछि एन्टर प्रेस गरिदिने अनि हाम्रो चाहिँ बुक बिगिन फ्रममा पनि सेम डेट 1 जनवरीबाटै हाम्रो बुक बिगिन भइरहेको छ 2020 सालको यही डेट नै हामीले राखेको छौं त्यसपछि एन्टर प्रेस गरिदिने अब यहाँनिर चाहिँ स्ट्याचुटरी कन्ट्रोल्सको अहिले चाहिँ मैले के पनि कुराहरू यहाँनिर चेन्जेसहरू गर्न चाहिन त्यसकारणले गर्दाखेरि इन्टर प्रेस गर्दै लिएर जान्छु त्यसपछि अब यहाँनिर हामीले हेर्न सक्छौं फर्मल नेममा आएर हाम्रो चाहिँ इन्डियन रुपीज भएको छ यसलाई चाहिँ मैले नेपाली रुपीज भनेर कन्भर्ट गरिदिन्छु त्यसपछि एन्टर प्रेस गर्दै जान्छु अरु कुराहरु मैले केही पनि चेन्ज गरिन र यसलाई एक्सेप्ट भनेर आएको ठाउँमा मैले चाहिँ फेरि इन्टर प्रेस गरेर यसलाई एक्सेप्ट गरिदिन्छु यदि गरिसकेपछि मेरो कम्पनी क्रिएट भइसक्छ र यो कम्पनी क्रिएट भइसकेको छ यहाँ हेर्न सक्छौं हामीले चाहिँ श्री लक्ष्मी प्राइभेट लिमिटेड भन्ने कम्पनी क्रिएट भइसकेको छ अब हामीले चाहिँ यसमा हाम्रो ट्रान्ज्याक्सनहरुको इन्ट्रीहरु चढाउन गइरहेको छौं र एकचोटी हामी चाहिँ क्वेशन तर्फ जाम हाम्रो पहिलो ट्रान्ज्याक्सन के छ यसमा पहिलो ट्रान्ज्याक्सनमा भनिरहेको छ 1/1/2020 मा सोहन स्टार्टेड बिजनेस विथ क्याश भनेर छ 5 लाख रुपैयाँको 5 लाख रुपैयाँ लगानी गरेर एउटा बिजनेस स्टार्ट गर्न लागिरहेको छ त्यसकारणले ट्यालीमा गएर अब हामीले यसको इन्ट्री चढाउनको लागि हामी जानुपर्ने हुन्छ अकाउन्टिङ भाउचर्समा र अकाउन्टिङ भाउचर्समा गएर एन्टर प्रेस गरिदिनु पर्छ एन्टर प्रेस गरिसकेपछि अब हामीले चाहिँ जुन बिजनेस स्टार्ट गर्दाखेरिको लगानी गरेर बिजनेस स्टार्ट गर्दाखेरिको जुन हाम्रो ट्रान्ज्याक्सन छ त्यसलाई इन्ट्री चढाउनको लागि हामीले रिसिप्ट भाउचरमा चढाउनु पर्ने हुन्छ त्यसकारणले मैले चाहिँ यहाँ रिसिप्टको बटनमा गएर क्लिक गरिदिन्छु र यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो चाहिँ यो रिसिप्टको भाउचर ओपन भइसकेको छ र यो रिसिप्टको भाउचरमा हामीले अब डेट चढाउनु पर्ने हुन्छ र यो डेट चढाउँदाखेरि चाहिँ हामीले यसमा 1/1/2020 को डेट हो त्यसपछि एन्टर प्रेस गरिदिने एन्टर प्रेस गरिसकेपछि हाम्रो चाहिँ क्रेडिटमा हामीले चाहिँ यसमा के राख्नु पर्ने हुन्छ यसको जर्नल इन्ट्री नै पहिले के भन्छ त नयाँ बिजनेस स्टार्ट भएपछि यसको लागि चाहिँ हाम्रो डीआर चाहिँ हाम्रो डीआर मा क्याश अकाउन्ट आउँछ र त्यसपछि सीआर मा हाम्रो क्यापिटल अकाउन्ट आउँछ र अब हामीलाई चाहिँ यहाँ उल्टो दिइरहेको छ पहिले सीआर को लेख्नु पर्ने छ त्यही भएर सीआर मा क्यापिटललाई राख्नु पर्ने भएको छ त्यसकारणले अब हाम्रो चाहिँ यहाँ लिस्ट अफ लेजरमा गएर हेर्दाखेरि क्यापिटल भन्ने लेजर बनिसकेको छैन त्यसकारणले अब हामीले क्यापिटलको लेजर बनाउनु पर्छ जसको लागि हामीले चाहिँ कीबोर्डबाट एल्ट कीसँग सी प्रेस गरिदिनु पर्ने हुन्छ यो गरिसकेपछि यहाँ चाहिँ नेममा क्यापिटल भनेर लेखिदिने त्यसपछि एन्टर दुई चोटी थिचेर अनि त्यसपछि हाम्रो चाहिँ अन्डर भन्ने ठाउँमा आइपुग्छौं जसमा ग्रुप सेलेक्ट गर्नुपर्ने हुन्छ जुन ग्रुपको नाम हामीले चाहिँ यहाँनिर राइट साइडमा ग्रुपको लिस्टहरु दिइराख्छ यसमा हामीले क्यापिटल अकाउन्ट नै राख्नुपर्ने हुन्छ क्यापिटलको लेजरको लागि एन्टर प्रेस गरेर यसलाई चाहिँ एक्सेप्ट गरिदिने एक्सेप्ट गरिसकेपछि यहाँनिर क्यापिटल भन्ने आइसकेको छ र हाम्रो लगानी भएको 5 लाख रुपैयाँ हो त्यसपछि 5 त्यसपछि 0 पाँचवटा 1 2 3 4 5 अनि एन्टर थिच्दिने एन्टर थिचेपछि अब हामीलाई चाहिँ यहाँ डीआर चाहिएको छ त्यसकारणले डीआर नै छोडेर हामीले इन्टर प्रेस गरिदिनु पर्छ र त्यसपछि हाम्रो चाहिँ डेबिटमा क्याशको लेजर चाहिएको छ जुन क्याशको लेजर अलरेडी यहाँनिर दिइरहेको छ यसैलाई सेलेक्ट गरेर हामीले एन्टर प्रेस गरिदिन्छौं र हाम्रो 5 लाख रुपैयाँ यहाँ आइसकेको छ यति भइसकेपछि अब हामीले चाहिँ यसमा इन्टर प्रेस गरिदिने प्रेस गरिसकेपछि अब हाम्रो न्यारेसन भन्ने ठाउँमा आएर यसको न्यारेसन लेखिदिने बिङ न्यू BUSINESS बिजनेस STARTED स्टार्टेड यसरी लेखिसकेपछि अब यसलाई चाहिँ इन्टर प्रेस गरेर एक्सेप्ट भनेर सोध्छ अनि यसलाई फेरि पनि इन्टर प्रेस गरेर एक्सेप्ट गरिदिने यो पहिलो हाम्रो ट्रान्ज्याक्सनको भाउचर इन्ट्री भइसकेको छ अब त्यस्तै गरिकन हामी दोस्रो ट्रान्ज्याक्सन तिर जाउँ दोस्रो ट्रान्ज्याक्सनमा भनिएको छ 2/1/2020 गुड्स पर्चेस्ड
1 लाख रुपैयाँ 1 लाख रुपैयाँको गुड्स पर्चेज गरेको छ। अब यसको हामीले ट्यालीमा इन्ट्री चढाउन जाउँ। इन्ट्री चढाउन जाँदाखेरि हामीले चाहिँ गुड्स पर्चेज गरेको भएको हुनाले हामी चाहिँ पर्चेज भाउचरमा जान्छौँ। त्यसको लागि हामीले पर्चेजको यो बटनमा गएर क्लिक गर्नुपर्छ। यहाँ क्लिक गरिसके पछाडि अब हामीले यसको डेट चढाउनु पर्ने छ। डेट चढाउँदाखेरि चाहिँ हाम्रो 2/1/2020 यो डेटको हाम्रो ट्रान्ज्याक्सन हो र यसमा चाहिँ हामीले अब रेफमा के पनि लेख्नु परेन, खाली नै छोड्दिउँ। त्यसपछि इन्टर प्रेस गर्ने। इन्टर प्रेस गरिसकेपछि पहिले यसले क्रेडिटको चाहिँ लेजर मार्क गरिरहेको छ र यसको जुन ट्रान्ज्याक्सन छ यो ट्रान्ज्याक्सनको चाहिँ जर्नल इन्ट्री अथवा भाउचर इन्ट्री चाहिँ हाम्रो पर्चेज एकाउन्ट डेबिट र क्यास एकाउन्ट क्रेडिट हुन्छ। पर्चेज एकाउन्ट डेबिट र क्यास एकाउन्ट क्रेडिट हुन्छ। त्यसकारणले अब यहाँ चाहिँ क्रेडिटको मार्क गरिएको चाहिँ हामीले चाहिँ क्यास नै राख्नुपर्ने हुन्छ, जुन हाम्रो लिस्टमा यहाँ अलरेडी दिइरहेको छ। क्यास लेखेर अब त्यस पछाडि हामीले चाहिँ 1 लाख रुपैयाँको क्यास हो पर्चेज गरेको 1 1 2 3 4 5 1 लाख रुपैयाँ लेखेर इन्टर प्रेस गरिदिने। अब डेबिटमा हामीलाई चाहिएको छ पर्चेजको लेजर, तर पर्चेजको लेजर हाम्रो कम्पनीमा चाहिँ बनिसकेको छैन। त्यसकारणले गर्दाखेरि हामीले चाहिँ किबोर्डबाट अल्ट कीसँग सी प्रेस गरिदिनुपर्छ र त्यसपछि यहाँ चाहिँ पर्चेज भनेर लेखिदिने। त्यसपछि इन्टर प्रेस गर्ने र अन्डर भन्ने ठाउँमा आइपुगिसकेपछि पर्चेजको जुन लेजर छ त्यसलाई बनाउनको लागि हामीले पर्चेज अकाउन्टमा राख्नुपर्ने हुन्छ। पर्चेज एकाउन्ट भन्ने यहाँ चाहिँ ग्रुपबाट सेलेक्ट गर्ने, त्यसपछि इन्टर प्रेस गरिदिने र यसलाई एक्सेप्ट गरिदिने। यति गरिसकेपछि हाम्रो चाहिँ यो 1 लाख रुपैयाँको पर्चेज एकाउन्ट डेबिट पनि आइसकेको छ। अब त्यस पछाडि हामीले न्यारेसन लेखिदिन्छौँ, बिङ गुड्स पर्चेज्ड अन क्यास, यो चाहिँ नगदमा किनेको चाहिँ भनेर बुझिन्छ। त्यसपछि यसलाई इन्टर प्रेस गरेर एक्सेप्ट गर्नलाई फेरि इन्टर प्रेस गरिदिने। यति गरिसकेपछि दोस्रो प्रश्नको पनि हाम्रो इन्ट्री भइसकेको छ। अब हामी तेस्रो प्रश्नतिर लाग्छौँ। तेस्रो ट्रान्ज्याक्सनको जुन चाहिँ 6/1/2020 मा 6/1/2020 मा पर्चेज गुड्स फ्रम मोहन भनेर दिइरहेको छ। मोहनबाट गुड्स चाहिँ सामानहरू किनेको छ र त्यो गुड्सहरू किन्दाखेरि 60,000 रुपैयाँ बराबरको किनिएको छ र अब यो चाहिँ उधारोमा किनेको हुन्छ। त्यसकारणले गर्दाखेरि अब हामी ट्यालीमा गएर यसको इन्ट्री गर्न जाउँ। ट्यालीमा इन्ट्री गर्न जाँदाखेरि चाहिँ हाम्रो पर्चेजको लेजर अलरेडी ओपन नै छ। अब यसको डेट हामीले चढाउनु पर्छ। डेट चढाउँदा 6/1/2020 को डेट हो। त्यसपछि इन्टर प्रेस गर्ने। रिफमा के पनि लेख्नु परेन, इन्टर प्रेस गर्ने। अब क्रेडिटमा हामीलाई चाहिँ मोहनको खाता चाहिएको छ र मोहनको खाता जुन चाहिँ हाम्रो जर्नल इन्ट्री गर्दाखेरि पर्चेज एकाउन्ट डेबिट टु मोहन एकाउन्ट क्रेडिट हुन्छ र हामीलाई क्रेडिटको पहिले मार्क गरिरहेको छ अनि हामीलाई चाहिँ मोहन एकाउन्ट चाहिएको छ, मोहनको लेजर। अब हाम्रो लिस्टमा गएर हेर्छौँ भने मोहनको लेजर बनिसकेको छैन। अब हामीले नयाँ लेजर बनाउनको लागि किबोर्डबाट अल्टसँग सी प्रेस गरिदिनुपर्छ र त्यसपछि यहाँनिर हामीले टाइप गरौँ MOHAN मोहन, एन्टर प्रेस गर्ने। या मोहन मात्र नलेख्नु, मोहन क्रेडिटर्स भनेर राख्दै पनि हुन्छ। मोहन CREDITORS क्रेडिटर्स, साहु हो, उसँग हामीले सामान किनेको छौँ। एन्टर प्रेस गर्ने। त्यसपछि मोहन क्रेडिटरलाई हामीले चाहिँ सन्ड्री क्रेडिटर्सको ग्रुप अन्डरमा राख्नुपर्ने हुन्छ। हामीले सन्ड्री क्रेडिटर्स भनेर चुज गर्नुपर्छ र त्यसपछि इन्टर प्रेस गर्दै जाने। अनि यहाँ चाहिँ हाम्रो मेन्टेन ब्यालेन्सेस बिल बाई बिल भनेर दिइरहेको छ। यसलाई चाहिँ हामीले नो गरिदिनु पर्यो यहाँ अहिलेको लागि। इन्टर प्रेस गरेर एक्सेप्ट गरिदिने। अब मोहन क्रेडिटर, मोहनसँग हामीले सामान किनेको छौँ 60,000 रुपैयाँको 1 2 3 4, यसरी इन्टर प्रेस गरिदिने। त्यसपछि डेबिटमा हामीलाई पर्चेजको लेजर चाहिएको छ, त्यही भएर पर्चेज अलरेडी आइसकेको छ, एकचोटि हामीले बनाइसकेको छौँ। त्यसपछि त्यसैलाई युज गरिराख्न सकिन्छ। हामीले पर्चेजको 60,000 रुपैयाँ आइसकेको छ, यहाँ हेर्न सक्छौँ। त्यसपछि आएर इन्टर प्रेस गरिदिने। अब न्यारेसनमा हामीले लेखिदिउँ बिङ गुड्स पर्चेज्ड अन क्रेडिट, यसरी लेखेर यसलाई इन्टर प्रेस गरेर यसलाई एक्सेप्ट गरिदिउँ इन्टर हानेर। यसरी चाहिँ हाम्रो तेस्रो ट्रान्ज्याक्सनको पनि इन्ट्री भइसकेको छ। त्यस्तै हेर्न अब चौथो ट्रान्ज्याक्सन हेर्न जाउँ। 7/1/2020 मा क्यास डिपोजिटेड इन हिमालयन ब्याङ्क भनेर छ। 50,000 रुपैयाँ हाम्रो हिमालयन ब्याङ्कमा क्यास डिपोजिट गरिएको छ। अब यसको इन्ट्री गर्न जाउँ हामीले। यो ट्रान्ज्याक्सन चाहिँ हाम्रो कन्ट्रा भाउचरमा जान्छ, क्यास डिपोजिट गरेको। त्यसकारणले हामीले कन्ट्राको भाउचरलाई ओपन गर्छौँ र त्यसपछि हामीले यहाँ डेट चढाउनु पर्ने हुन्छ 7/1/2020 अनि इन्टर प्रेस गरिदिने। त्यसपछि अब यसको जर्नल इन्ट्री हुन पुग्छ। हाम्रो चाहिँ हिमालयन ब्याङ्क एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुन्छ। त्यसकारणले अब पहिले चाहिँ हाम्रो क्रेडिटको मार्क गरिरहेको
गरिरहेको छ त्यो भएर हामीले चाहिँ यसमा क्रेडिटमा क्याशलाई नै लिएर आउनुपर्छ र यहाँ क्याश अलरेडी दिइरहेको छ एन्टर प्रेस गरिदिने एन्टर प्रेस गरिसकेपछि हामीले चाहिँ क्याश डिपोजिट गरेको 50,000 रुपियाँ हो 50,000 लेखेर एन्टर प्रेस गर्ने अब यहाँ डेबिटको माग गरिरहेको छ डीआर साइन आएको छ इन्टर हान्दिने एन्टर हानिसकेपछि अब हामीलाई चाहिँ यहाँनिर हिमालयन बैंक भन्ने चाहिँ लेजर चाहिएको छ जुन लेजर हाम्रो चाहिँ लिस्टमा छैन रहेछ अब यसलाई क्रिएट गर्नुपर्छ अल्टसँग सी प्रेस गरिदिने अनि त्यसपछि हिमालयन बैंक भनेर बनाइदिने त्यसपछि अब हाम्रो चाहिँ यहाँनिर हिमालयन बैंक बनाउँदाखेरि बैंक एकाउन्ट्समा हामीले राख्नुपर्ने हुन्छ यो बैंक एकाउन्ट्स गरेर एन्टर प्रेस गरेर एक्सेप्ट गरिदिने यो लेजर तयार भइसकेको छ अब हाम्रो देख्न सक्छौं यहाँनिर डेबिटमा बैंक एकाउन्ट्स बैंकको चाहिँ हिमालयन बैंकको लेजर आइसकेको छ त्यसपछि 50,000 रुपियाँ हाम्रो डिपोजिट भएको एमाउन्ट पनि आएको छ एन्टर प्रेस गरिदिने त्यसपछि न्यारेसन लेख्नतिर जाने हामी यसमा लेखिदिन्छौं हामीले बिङ क्याश डिपोजिटेड इन बैंक बैंकमा हाम्रो क्याश डिपोजिट भएको छ यसलाई इन्टर प्रेस गरेर एक्सेप्ट गर्नलाई फेरि इन्टर प्रेस गरिदिने यसरी हाम्रो चाहिँ चौथो ट्रान्ज्याक्सनको पनि भाउचर इन्ट्री भइसकेको छ त्यसपछि अब पाँचौं ट्रान्ज्याक्सन तिर जाउँ जसमा लेखिएको छ 9/1/2020 मा परचेज फर्निचर भनेर छ 20,000 रुपियाँको फर्निचर परचेज गरेको छ अब हामीले चाहिँ यसलाई ट्यालीमा गर्न जाँदाखेरि फर्निचर परचेज गर्दाखेरि चाहिँ हाम्रो फिक्स्ड एसेट्स परचेज भएको हो त्यसकारणले यसलाई चाहिँ हामीले जर्नलमा लगेर राख्नुपर्ने हुन्छ अनि हामीले चाहिँ यहाँ जर्नलको बटनमा गएर क्लिक गर्नुपर्छ र जर्नलको बटनमा क्लिक गरिसकेपछि यसको डेट हामीले पहिले डेट चढाउँदाखेरि 9/1/2020 को डेटको अब ट्रान्ज्याक्सन इन्टर प्रेस गरिदिने त्यसपछि हामीलाई डेबिटमा चाहिन्छ फर्निचर अब यो फर्निचरको लेजर हामीसँग यहाँ छैन रहेछ त्यसकारणले हामीले बनाउनु पर्ने हुन्छ त्यसको लागि किबोर्डबाट अल्टसँग सी प्रेस गरिदिने त्यसपछि अब यहाँ चाहिँ फर्निचर भनेर मैले लेखिदिन्छु एन्टर दुईचोटी थिच्ने अब यो फर्निचरको लेजर बनाउँदाखेरि हामीले चाहिँ फिक्स्ड एसेट्समा राखेर बनाउनु पर्ने हुन्छ र यसको फिक्स्ड एसेट्समा राखेर बनाउनको लागि हामीले लिस्टबाट यहाँ फिक्स्ड एसेट्स भनेर चुज गर्छौं त्यसपछि एन्टर प्रेस गरिदिने र यसलाई एक्सेप्ट गरिदिने अब यहाँ फर्निचर किनेको चाहिँ हामीले 20,000 रुपियाँको त्यहाँ चाहिँ 20,000 रुपीज लेखिदिने त्यसपछि क्रेडिट सीआर भनेर आएको छ अनि इन्टर प्रेस गरिदिम एन्टर प्रेस गरिसकेपछि अब हाम्रो चाहिँ फर्निचर किन्दाखेरि क्याश तिरेर किनेको छौं त्यसकारणले हामीले चाहिँ लेजरको लिस्टबाट क्याशलाई सिलेक्ट गर्छौं त्यसपछि एन्टर प्रेस गरिदिने 20,000 रुपैयाँ यहाँ आउँछ त्यसपछि अब न्यारेसन लेखिदिनु पर्छ हामीले न्यारेसनमा लेखिदिम being furniture purchased on cash लेखेर इन्टर प्रेस गर्ने र यसलाई एक्सेप्ट गराइदिने यसरी हाम्रो पाँचौं ट्रान्ज्याक्सनको पनि जर्नल इन्ट्री गरिसकेको छौं अब छैठौं ट्रान्ज्याक्सन तिर लागौं छैठौं ट्रान्ज्याक्सनमा भनिएको छ हाम्रो चाहिँ 12/1/2020 मा गुड्स सोल्ड अन क्याश पैसा लिएर सामान बेचिएको छ 7,000 रुपैयाँ बराबरको अब यसको हामीले चाहिँ ट्रान्ज्याक्सनको इन्ट्री गर्न गइरहेको छौं र यसको इन्ट्री गर्दाखेरि चाहिँ हामीले सेल्स भाउचरमा गएर गर्नुपर्ने हुन्छ अब यसको लागि हामीले चाहिँ सेल्सको बटनमा गएर हामीले क्लिक गर्नुपर्छ यहाँ क्लिक गरिसकेपछि अब हामीले चाहिँ डेट चढाउनु पर्ने देखिन्छ र डेट चढाउँदाखेरि एकचोटी फेरि हामीले डेट यसको चेक गरौँ 12/1/2020 को डेटमा रहेछ भनेपछि हामीले यहाँ डेट राखिदिम 12/1/2020 एन्टर प्रेस गर्ने अनि यहाँ चाहिँ यो अहिले चाहिँ यसको फर्मेट हेर्दाखेरि इनभोइस फर्मेटमा आइरहेको छ मलाई चाहिँ भर्चुअल फर्मेट चाहिएको हुनाले भाउचर फर्मेटको लागि यहाँनिर एज भाउचर भन्ने बटनमा क्लिक गर्दिन्छु क्लिक गरिसकेपछि डेट अलरेडी करेक्ट छँदैछ आरईएफ मा केही पनि लेख्नु परेन अब डेबिट र क्रेडिटमा यसको जर्नल इन्ट्री गर्दाखेरि चाहिँ हामीले क्याश लिएर सेल्स गरेको छौं त्यसकारणले गर्दाखेरि क्याश एकाउन्ट डेबिट र सेल्स एकाउन्ट क्रेडिट हुन्छ अब यहाँ चाहिँ डीआर को माग गरिरहेको छ लेजर त्यसकारणले हामीले चाहिँ यसमा क्याशलाई लिनुपर्ने हुन्छ यहाँ चाहिँ क्याशको लेजरलाई लिएर अनि एन्टर प्रेस गरिदिने र 7,000 रुपैयाँ बराबरको सामान हामीले क्याशमा बेचेको छौं त्यसपछि अब हामीलाई चाहिँ यहाँ क्रेडिटमा सेल्सको लेजर चाहिन्छ र सेल्सको लेजर हामीले चाहिँ बनाएको रहेछ त्यसकारणले गर्दाखेरि हामीले किबोर्डबाट एल्टी कीसँग सी प्रेस गरिदिनु पर्छ र यहाँ चाहिँ सेल्स भनेर एउटा लेजरको नाम राखिदिने त्यसपछि अन्डरमा आएर यसको चाहिँ हाम्रो सेल्स एकाउन्टमा बनाउनु पर्ने हुन्छ यसलाई राख्नु पर्ने हुन्छ त्यो भएर यहाँ चाहिँ सेल्स एकाउन्ट अन्डर मैले सेलेक्ट गर्छु र त्यसपछि एन्टर प्रेस गरेर एक्सेप्ट गरिदिन्छु र अब देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सेल्सको चाहिँ लेजर आइसकेको छ र यो 7,000 रुपैयाँ पनि आइसकेको छ फेरि इन्टर प्रेस गर्ने अब यसमा न्यारेसन लेख्नु पर्ने हुन्छ बिङ गुड्स सोल्ड अन क्याश
अनि यसलाई इन्टरप्रेस गरेर एक्सेप्ट पनि इन्टरप्रेस गरेर गरिदिने। यसरी चाहिँ हाम्रो 6औं ट्रान्ज्याक्सनको पनि इन्ट्री भइसकेको छ। अब 7औं ट्रान्ज्याक्सनतिर जाउँ। 7औं ट्रान्ज्याक्सनमा भनिएको छ 18/1/2020 मा गुड्स सोल्ड टु राम अन क्रेडिट, उधारोमा रामलाई सामान बेचेको छौं र त्यो चाहिँ हाम्रो 15,000 रुपैयाँको बेचेको रहेछौं। भनेपछि अब हामीले यसको इन्ट्री चढाउन जाँदाखेरि ट्यालीमा गएर अब यसलाई पनि सेल्स भाउचरमा इन्ट्री चढाउनु पर्ने हुन्छ र त्यसको लागि अब डेट चढाउनु पर्ने छ। डेट चाहिँ हाम्रो 18/1/2020 को डेट हो। एन्टर प्रेस गरिदिने। रेफरेन्समा केही पनि राख्नु परेन। अब यहाँ चाहिँ हाम्रो डेबिटमा उधारोमा बेचेको हुनाले यसको जर्नल इन्ट्री हुन आउँछ। राम एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट र राम एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट गर्नु परेको हुनाले डेबिटमा राम एकाउन्ट चाहिएको छ र त्यो राम एकाउन्टको लेजर चाहिँ हाम्रो यहाँ तयार भएको रहेन रहेछ। त्यसकारणले गर्दाखेरि हामीले एल्टी कीसँग सी प्रेस गर्नुपर्छ र अब यहाँ चाहिँ राम डेप्टर भनेर मैले राखिदिएँ, डेप्टर। त्यसपछि एन्टर प्रेस गर्ने र यसलाई चाहिँ सन्ड्री डेप्टर्सको अन्डरमा राख्नुपर्छ। त्यसकारण यहाँ चाहिँ ग्रुपमा चाहिँ सन्ड्री डेप्टर्स मैले सेलेक्ट गर्छु र इन्टर प्रेस गरिदिन्छु। त्यसपछि आएर मेन्टेन ब्यालेन्स बिल बाई बिल भन्ने ठाउँमा यो यस भइरहेको छ, यसलाई मैले नो गरिदिन्छु र इन्टर गरेर एक्सेप्ट गरिदिन्छु। र रामलाई चाहिँ हामीले 15,000 रुपैयाँ बराबरको सामान बिक्री गरेको छौं। इन्टर प्रेस गरिदिने। अनि क्रेडिटमा हामीलाई सेल्स चाहिएको छ, यो सेल्स नै गरेर हामीले 15,000 लेखेर इन्टर प्रेस गरिदिनु पर्यो। त्यसपछि आएर हामीले चाहिँ बिङ गुड्स सोल्ड अन क्रेडिट, उधारोमा हामीले चाहिँ सामान बेचेको छौं। अब यसलाई इन्टर प्रेस गरेर एक्सेप्ट गरिदिने। हाम्रो चाहिँ यो 7औं ट्रान्ज्याक्सनको पनि इन्ट्री भइसकेको छ। अब यो गरिसके पछाडि हाम्रो चाहिँ 21/1/2020 को डेटमा क्याश सेल्स गरिएको छ। फेरि नगदमा हामीले सामान बेचेको छौं। अब यो क्याश सेल्स भएको छ 3500 रुपीसको र यसको हामीले इन्ट्री गर्न गइरहेको छौं। र यसमा पनि हामीले चाहिँ सेल्स भाउचरमै इन्ट्री चढाउनु पर्ने हुन्छ र यो इन्ट्री चढाउँदाखेरिको हाम्रो डेट छ 21/2020 को र यसको चाहिँ इन्ट्री चढाउँदा डेट पहिले राखौं 20/1/2020 र इन्टर प्रेस गर्ने। आरईएफ मा केही पनि राख्नु परेन र डेबिट। अब यसको चाहिँ हाम्रो क्याशमा सामान बेचिएको हुनाले चाहिँ क्याश अकाउन्ट डेबिट टु सेल्स एकाउन्ट हुन्छ र हाम्रो चाहिँ क्याश अलरेडी बनिसकेको छ र क्याशलाई हामीले इन्टर प्रेस गरिदिन्छौं र 3500 रुपीसको हाम्रो चाहिँ सेल्स भएको छ। त्यसपछि क्रेडिटमा हाम्रो चाहिँ सेल्स लेजर राख्नुपर्ने छ र सेल्स लेजर आइसकेको छ। इन्टर प्रेस गरिदिने र 3500 रुपैयाँ यहाँ राखिसकेको छ हामीले। त्यसपछि यसको न्यारेसन लेखिदिन्छौं हामीले बिङ गुड्स सोल्ड अन क्याश र यति लेखेर यसलाई पनि एक्सेप्ट गरिदिने। एक्सेप्ट गरिसके पछाडि अब हाम्रो चाहिँ 8औं ट्रान्ज्याक्सन, 8औं कति नम्बरको 1 2 3 4 5 6 7 8 9 नम्बरको ट्रान्ज्याक्सन। अब 9 नम्बरको ट्रान्ज्याक्सनमा चाहिँ 25/1/2020 25/1/2020 मा भनिएको छ पेड टु मोहन अन एकाउन्ट, जुन मोहनसँग हामीले उधारोमा सामान किनेको छौं त्यो उधारोमा किनेको सामानको पैसा चाहिँ यो 25 गते आएर तिरेको छौं र त्यो तिरेको हामीले इन्ट्री गर्नुपर्ने छ। अब ट्यालीमा गएर हामीले यसलाई पेमेन्ट भाउचरमा इन्ट्री चढाउनु पर्छ। त्यसकारणले हामीले पेमेन्ट ओपन गर्छौं र पेमेन्ट ओपन गरेर हामीले डेट चढाउँछौं 25/1/2020 अनि इन्टर प्रेस गरिदिने। अब हामीले चाहिँ मोहनलाई पे गरेको हुनाले चाहिँ यसको जर्नल इन्ट्री हुन जान्छ। हाम्रो चाहिँ मोहन क्रेडिटर एकाउन्ट डेबिट टु क्याश एकाउन्ट र यसरी पेमेन्ट गर्दाखेरि हाम्रो डेबिटको चाहिँ पहिले यसले चाहिँ लेजर मार्क गरिरहेको छ। त्यसकारणले चाहिँ मैले मोहन क्रेडिटर्स भनेर चुज गरिदिन्छु, एन्टर प्रेस गरिदिन्छु र त्यसपछि 50,000 रुपैयाँ चाहिँ पे गरेको छ। 50,000 रुपैयाँ गरेर एन्टर प्रेस गरिदिन्छु। अब यसले सीआर देखाइरहेछ साइडमा, एन्टर प्रेस गरिदिने। त्यसपछि अब यहाँ चाहिँ क्याशमा पे गरेको छ, त्यो भएर हामीले चाहिँ क्याश सेलेक्ट गर्नुपर्छ। एन्टर प्रेस गरिदिने। 50,000 रुपैयाँ आयो। त्यसपछि हामीले न्यारेसन लेख्नुपर्ने हुन्छ बिङ क्याश पेड टु क्रेडिटर्स या सप्लायर्स, SUPPLIERS सप्लायर। यसलाई इन्टर प्रेस गरेर एक्सेप्ट गरिदिने। यसरी गरिसकेपछि हाम्रो चाहिँ 9 ट्रान्ज्याक्सनको पनि इन्ट्री भइसकेको छ। त्यस्तै गरिकन अब 10औं ट्रान्ज्याक्सनको लागि हामीले चाहिँ क्वेशन पढौं। 26/1/2020 मा पेड वेजेस ज्याला तिरिएको छ 650 रुपैयाँ। त्यो पनि हाम्रो पेमेन्ट भाउचरमै इन्ट्री चढ्छ। त्यसकारणले अब यसमा चाहिँ पेमेन्ट भाउचर अलरेडी ओपन भइरहेको छ र अब मैले डेट चढाउन जान्छु 26/1/2020 र इन्टर प्रेस गरिदिन्छु। अब हामीले चाहिँ
तिरेको पैसा भनेको के हो त भने वेजेस ज्यालाको हो। अब यहाँ वेजेस भन्ने हाम्रो चाहिँ लेजर बनेको छैन यसमा लिस्टमा, त्यसकारण हामीले किबोर्डबाट ALT सँग C प्रेस गरिदिनु पर्छ र यहाँ चाहिँ वेजेस भनेर लेखिदिने। त्यसपछि इन्टर प्रेस गर्दै जाने र अन्डर भन्ने ठाउँमा चाहिँ यसलाई डाइरेक्ट एक्सपेन्सेस भनेर राखिदिनु पर्छ। अब यसलाई डाइरेक्ट एक्सपेन्सेसमा मैले चुज गरेर यसलाई इन्टर प्रेस गरिदिन्छु र इन्टर प्रेस गरिदिन्छु फेरि। त्यसपछि अब यो एक्सेप्ट भइसकेपछि हाम्रो चाहिँ लेजर आइसकेको छ र यसको अमाउन्ट हो 650 रुपीज। इन्टर प्रेस गरिदिने। त्यसपछि CR लेखेको आएको छ, यसलाई फेरि इन्टर प्रेस गरिदिने। अनि हामीले वेजेस तिर्दाखेरि क्याशमा तिरेको छौँ, त्यसकारणले क्याशलाई चुज गर्ने। फेरि इन्टर प्रेस गर्ने अनि 650 रुपीज अलरेडी आइसकेको छ। फेरि इन्टर प्रेस गर्ने। अब यहाँ न्यारेसन लेख्नु पर्यो। अब यसमा चाहिँ बिङ वेजेस पेड अन क्याशमा हामीले वेजेस तिरेको छौँ र यसलाई एक्सेप्ट गरिदिने। यसरी चाहिँ यो ट्रान्ज्याक्सनको पनि हामीले इन्ट्री सेभ गरिसकेको छौँ। त्यसपछि नेक्स्ट ट्रान्ज्याक्सन छ हामीसँग चाहिँ 27/1/2020 मा पेड रेन्ट 4000 रुपीज, 4000 रुपियाँ रेन्ट भाडा तिरिएको छ। अब यसको इन्ट्री गर्न जाँदाखेरि ट्यालीमा गएर हामीले पेमेन्ट भाउचरमा इन्ट्री चढाउँछौँ। अलरेडी पेमेन्ट हाम्रो ओपन नै छ। अब डेट यहाँ लेख्नु पर्यो 27/1/2020, यसलाई इन्टर प्रेस गर्ने। अब यसको जर्नल इन्ट्री हुन आउँछ रेन्ट एकाउन्ट डेबिट टु क्याश एकाउन्ट। अब यो हामीले चाहिँ इन्ट्री चढाउँदाखेरि डेबिटमा हामीलाई रेन्ट एकाउन्ट चाहिएको छ, रेन्टको लेजर चाहिएको छ। यहाँ चाहिँ लिस्टमा हामीसँग चाहिँ रेन्ट छैन, त्यसकारणले गर्दाखेरि हामीले ALT सँग C प्रेस गर्नुपर्ने हुन्छ र यहाँ रेन्ट भनेर लेखिदिने, दुईचोटि इन्टर थिच्ने। अब यो रेन्टलाई चाहिँ हामीले इन्डाइरेक्ट एक्सपेन्सेसमा राख्नुपर्ने हुन्छ, इन्डाइरेक्ट एक्सपेन्सेस गराइदिने, इन्टर प्रेस गरेर यसलाई एक्सेप्ट गराइदिने। अब रेन्ट तिरेको चाहिँ 4000 रुपियाँ हो, यसलाई 4000 रुपिज गरिदिने, इन्टर प्रेस गर्ने। CR लेखेको ठाउँमा आइयो, त्यसपछि इन्टर प्रेस गर्ने। अब यहाँ क्याशमा रेन्ट पे भएको छ, त्यसकारणले हामीले चाहिँ क्याश सेलेक्ट गरिदिने र इन्टर प्रेस गरिदिने। त्यसपछि हामीले चाहिँ फेरि इन्टर प्रेस गरिदिने। 4000 रुपियाँ अमाउन्ट आइसकेको छ। अब यहाँ न्यारेसनमा लेख्दाखेरि चाहिँ बिङ रेन्ट पेड अन क्याशमा हामीले रेन्ट पे गरेको छौँ र यसलाई एक्सेप्ट गरिदिने। यसरी यो ट्रान्ज्याक्सनको पनि इन्ट्री हामीले चाहिँ सकाइसक्यौँ। त्यसपछि आएर लास्ट ट्रान्ज्याक्सनको इन्ट्री गर्छौँ हामीले 31/2020 मा पेड स्यालेरी 12000 रुपियाँ। अब यसको इन्ट्री गर्न जाँदाखेरि चाहिँ हामीले पेमेन्ट भाउचरमा इन्ट्री चढाउँछौँ। पेमेन्ट अलरेडी ओपन नै छ। यसको डेट लेखिदिन्छौँ 30/1/2020, इन्टर प्रेस गर्ने। त्यसपछि डेबिटमा अब यसको जर्नल इन्ट्री हुन आउँछ स्यालेरी एकाउन्ट डेबिट टु क्याश एकाउन्ट र स्यालेरी एकाउन्ट डेबिटमा चाहिएको छ हामीलाई, जुन चाहिँ हाम्रो लिस्टमा छैन रहेछ। अब यसको लागि किबोर्डबाट अल्ट सँग C प्रेस गरिदिनु पर्छ र यहाँ चाहिँ हामीले स्यालेरी भनेर लेखिदिने। स्यालेरी इन्टर प्रेस गर्ने र यो स्यालेरीलाई पनि इन्डाइरेक्ट एक्सपेन्सेसमै राख्नुपर्ने हुन्छ, त्यसकारण इन्डाइरेक्ट एक्सपेन्सेस अलरेडी छँदैछ चुज भएको, इन्टर प्रेस गरेर यसलाई एक्सेप्ट गरिदिन्छु र स्यालेरी हाम्रो चाहिँ 12000 रुपियाँ पे गर्नु छ, एमाउन्ट लेखिदियो। त्यसपछि CR लेखेको ठाउँमा आइपुग्यो। अब यसलाई फेरि इन्टर प्रेस गरिदिने। अब हामीले क्याशमा पे गरेको छौँ स्यालेरी, त्यसकारण हामीले चाहिँ क्याश सेलेक्ट गरेर इन्टर प्रेस गरिदिने र 12000 रुपिज अमाउन्ट आइसकेको छ। अब यसमा हामीले चाहिँ बिङ स्यालेरी पेड अन क्याश भनेर लेखिदिने। त्यसपछि यसलाई इन्टर गरेर एक्सेप्ट गरिदिने। अब हाम्रो ट्रान्ज्याक्सनहरूको इन्ट्रीहरू भइसकेको छौँ र त्यस पछाडि आएर अब हामीले चाहिँ यसको रिपोर्ट्सहरू चेक गर्न जान्छौँ, जुन चाहिँ एक एक गरिकन हामीले सम्पूर्ण लेजरहरू र त्यसपछि हामीले प्रफिट एन्ड लस र ब्यालेन्स सिटहरू चेक गर्छौँ, ट्रायल ब्यालेन्सहरू चेक गर्छौँ। र अब यसको लागि चाहिँ हामीले भाउचर एकाउन्टिङ भाउचरबाट बाहिर आउनको लागि क्विट गर्नुपर्ने हुन्छ। त्यसको लागि किबोर्डबाट ESC की प्रेस गरिदिनुपर्छ, एकचोटि, दुईचोटि, तीनचोटि। यो प्रेस गरिसकेपछि अब हामीले चाहिँ यसको डे बुक चेक गर्न जाउँ। डे बुक चेक गर्नको लागि चाहिँ हामी डिस्प्लेमा जानुपर्ने हुन्छ, यहाँ डिस्प्लेमा जाऊँ। त्यस पछाडि इन्टर प्रेस गर्ने र हाम्रो चाहिँ डे बुक भनेर दिइरहेको छ र डे बुक सेलेक्ट गरेर इन्टर प्रेस गर्ने र त्यसपछि हाम्रो यो जनवरी महिनाको चाहिँ सम्पूर्ण डे चाहिँ भाउचर इन्ट्रीहरू हेर्न मन लागेको छ भनेदेखि चाहिँ हामी यसमा चाहिँ पिरियड भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ पिरियडमा क्लिक गरिसकेपछि हामीले डेट, स्टार्टिङ डेट चाहिँ 1/1/2020 सम्मको देखि लिएर 20 देखि लिएर जनवरीको लास्ट डेट 31/1/2020 सम्मको हाम्रो भाउचर इन्ट्रीहरू हेर्न गइरहेको छौँ। यसलाई इन्टर प्रेस गरिसके पछाडि अब सम्पूर्ण भाउचर इन्ट्री भएको कुराहरू हामीले यहाँ देख्न पाउँछौँ। 1/1/2020 मा यो इन्ट्री, त्यसपछि 2/1/2020 को इन्ट्री, 6/1/2020 को इन्ट्री, 7/1/2020 को इन्ट्री देखि लिएर 30/1/2020 को इन्ट्री सम्मको हाम्रो सम्पूर्ण जर्नल इन्ट्रीहरू हामीले
हेर्न सकिन्छ डेबुकमा। यसरी चाहिँ हाम्रो इन्ट्रिजहरु सम्पूर्ण भइसकेको छ र डेबुकबाट अब क्विट गरेर बाहिर आउनको लागि किबोर्डबाट ESC की प्रेस गर्दै ब्याक आउने र ब्याक आइसकेपछि हामीले ट्रायल ब्यालेन्स हेर्छौं र ट्रायल ब्यालेन्समा हामी माथि गएर यसलाई एन्टर प्रेस गरिदिनु पर्छ। एन्टर प्रेस गरिसकेपछि हामीले हेर्न सक्छौं ट्रायल ब्यालेन्समा जे जति कुराहरु डेबिट क्रेडिटमा आउनु पर्ने छ त्यो सम्पूर्ण कुराहरु यहाँ आइरहेको छ र अब हाम्रो चाहिँ यो ट्रायल ब्यालेन्समा त्यसको टोटल हामीले चाहिँ चेक गर्न जाउँ जसमा हाम्रो चाहिँ 5,35,500 रुपीस डेबिटको अमाउन्ट आइरहेको छ। त्यसपछि क्रेडिटको अमाउन्ट 5,35,500 रुपीस भनेर यो पनि आइरहेको छ र यसलाई यदि हामीले चाहिँ डिटेलमा चेक गर्न मन छ भनेदेखि चाहिँ हामीले यहाँ डिटेलको बटनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। डिटेलको बटनमा क्लिक गरिसकेपछि हाम्रो सम्पूर्ण लेजर अनुसारको हेर्न पनि सकिन्छ। जस्तै कि हाम्रो क्यापिटलको मा चाहिँ 5 लाख रुपीस क्रेडिटमा आइरहेको छ यो ओके ठीक छ। त्यसैगरी क्रेडिटर पनि हाम्रो क्रेडिटमा आउँछ 10,000 रुपीस क्रेडिटमा छ। त्यसपछि फर्निचर हाम्रो डेबिटमा आउँछ 20,000 रुपीस डेबिटमा छ। सन्डी डेब्टर्स हाम्रो चाहिँ 15,000 रुपीस डेबिटमा छ। क्याश हामीसँग चाहिँ 2,73,850 रुपीस हाम्रो चाहिँ डेबिटमा छ। बैंककोमा अमाउन्ट हाम्रो चाहिँ 50,000 डेबिटमा छ। सेल्सको हाम्रो क्रेडिटमा छ 25,500 रुपीस। पर्चेज हाम्रो डेबिटमा छ 1,60,000 रुपीस। वेजेस हाम्रो चाहिँ डेबिटमा छ 650 रुपीस। रेन्ट डेबिटमा छ 4,000 रुपीस र स्यालेरी हाम्रो डेबिटमा छ 12,000 रुपीस। सो यसरी चाहिँ हाम्रो ट्रायल ब्यालेन्स हेर्न सकिन्छ। त्यस्तै गरिकन अब हामीले चाहिँ यसलाई ब्याक गरेर क्विट गर्नको लागि चाहिँ ESC की प्रेस गर्नुपर्ने हुन्छ किबोर्डबाट। एकचोटी हामीले प्रेस गर्दियौं फेरि एकचोटी प्रेस गरौँ। अब मैले चाहिँ तपाईहरुलाई प्रॉफिट एन्ड लसको लेजर प्रॉफिट एन्ड लसको चाहिँ हामीले जुन रिपोर्ट छ त्यो मैले चेक देखाउन गइरहेको छु। त्यसको लागि प्रॉफिट एन्ड लस सेलेक्ट गरेर यहाँबाट इन्टर प्रेस गरिदिनु पर्ने हुन्छ र यसलाई डिटेलमा हेर्न मन छ भनेदेखि चाहिँ हामीले यहाँ डिटेलको बटनमा क्लिक गर्न सक्छौं र त्यसपछि पिरियड अनुसारको हेर्न मन लागेको छ भने यहाँ पिरियड बटनमा हामीले क्लिक गर्नुपर्छ र त्यसपछि हामीले डेटहरु यतिदेखि यतिसम्मको भनेर पिरियड चढाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले 1/1/2020 देखि लिएर इन्टर प्रेस गरिदिने र 31/1/2020 भनेर लेखिदिने। एन्टर प्रेस गरिसकेपछि हाम्रो चाहिँ हेर्न सक्छौं 1 जनवरी 2020 देखि लिएर 31 जनवरी 2020 सम्मको प्रॉफिट एन्ड लस हामीलाई चाहिँ देखाउँछ। अब यहाँ हेर्न सक्छौं हाम्रो चाहिँ प्रॉफिट एन्ड लसमा दुईटा कुराहरु मिक्स भएको हुन्छ। ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट एकै ठाउँमा दिइरहेको हुन्छ। जसमा हामीले हेर्न सक्छौं यहाँ पर्चेज डेबिटमा आइरहेको छ 1,60,000। सेल्स क्रेडिटमा आइरहेको छ 25,500 रुपीस। त्यसै गरिकन हाम्रो चाहिँ ग्रोस लस भएको छ। ग्रोस लस यहाँ चाहिँ वेजेस पनि हेर्न सकिन्छ डेबिटमा आएको छ 650 रुपीस र ग्रोस लस हाम्रो चाहिँ 1,35,150 रुपीस आइरहेको छ। यो ग्रोस लसलाई चाहिँ ट्रान्सफर गरेर हाम्रो चाहिँ यतापट्टि प्रॉफिट एन्ड लसमा लाँदा डेबिट साइडमा ल्याइएको छ। यो चाहिँ हाम्रो ग्रोस लस रुपीस चाहिँ 1,35,150 रुपीस आइरहेको छ। त्यसपछि हाम्रो रेन्ट पे गरिएको छ 4,000 रुपीस र स्यालेरी चाहिँ 12,000 रुपीस पे गरेको छ भनेपछि हाम्रो नेट लस आइरहेको छ र नेट लसमा हाम्रो 1,51,150 रुपीस देखाइरहेको छ। यो चाहिँ हामीले प्रॉफिट एन्ड लस चेक गर्यौं जसमा हाम्रो नेट लस देखिरहेको छ। त्यसपछि किबोर्डबाट ESC की प्रेस गर्दै ब्याक आउने। त्यसपछि ब्यालेन्स सिटमा हामी जाउँ र यो ब्यालेन्स सिटमा गएर हेर्दाखेरि चाहिँ इन्टर प्रेस गर्ने। यसलाई पनि डिटेलमा हेर्न छ भनेदेखि चाहिँ मन लाग्छ भने डिटेल बटनमा क्लिक गरिदिने र पिरियड अनुसारको हेर्न मन लाग्छ भने पिरियडमा गएर क्लिक गर्ने र त्यसपछि हामीले चाहिँ 1/1/2020 देखि लिएर 31/1/2020 जनवरीको 31 गतेसम्मको हेर्न लागिरहेको छौं। इन्टर प्रेस गरिदिने। यसरी गरिसकेपछि हाम्रो चाहिँ विभिन्न ब्यालेन्स सिटमा आउनुपर्ने आइटमहरु यहाँ आइपुगिसकेको छ जसमा हाम्रो लेफ्ट साइडमा लायबिलिटीज र राइट साइडमा एसेट्स भनेर देखाइसकेको छ। यसमा हेर्न सक्छौं हामीले चाहिँ क्यापिटल भनेर आएको छ 5 लाख रुपीस इन्भेस्ट भएको छ। त्यस्तै गरिकन लोनमा केही पनि छैन। करेन्ट लायबिलिटीजमा चाहिँ हाम्रो सन्डी क्रेडिटर्सको 10,000 रुपीस छ। त्यस्तै गरिकन हाम्रो चाहिँ यो प्रॉफिट एन्ड लसमा चाहिँ हाम्रो लस भएको छ त्यसकारणले माइनसमा आइरहेको छ किनभने हाम्रो लायबिलिटीजमा चाहिँ नेट लसलाई घटाउँछौं नेट प्रॉफिट भइदिएको भए हामीले लायबिलिटीजमा जोड्छौं र यो माइनस भएको छ 1,51,150
50 रुपीज। त्यस्तै आइकन हाम्रो चाहिँ एसेट साइडमा हेर्ने हो भने हाम्रो फर्निचरको एसेट छ 20,000 रुपीजको। त्यस्तै आइकन सन्डी डेप्टर्स छ हाम्रो चाहिँ 15,000 को। क्यास छ 2,73,850 को। त्यस्तै आइकन ब्याङ्क एकाउन्ट्समा छ 50,000 रुपीज र हाम्रो टोटल हुन पुगेको छ एसेट्समा 3,58,850 रुपीज र लायबिलिटिजमा पनि 3,58,850 रुपीज आइसकेको छ। यसरी चाहिँ हामीले विभिन्न रिपोर्ट्सहरू हामीले चेक गर्यौं। यहाँबाट प्रफिट एन्ड लस, ब्यालेन्स सिट, ट्रायल ब्यालेन्स, डे बुक यिनीहरू हामीले चाहिँ चेक गरेर हेरिसकेको छौं। र भ्युअर्सहरू तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने तपाईहरुले मैले सिकाएको कुराहरू राम्रोसँग बुझ्नुभयो होला भनेर मैले आशा लिएको छु। यदि तपाईहरुले यो कुराहरू बुझ्नु भएको छैन भने यो भिडियोलाई तपाईहरुले दोहोर्याएर तेर्याएर हेर्नुस्, ध्यान दिएर हेर्नुस् भनेर भन्न चाहन्छु। र मैले आजको जुन सुरुवातमा मैले तपाईहरुको लागि एउटा क्वेशन लिएर आउँछु भनेर भनेको थिएँ, त्यो क्वेशन मैले अब सोध्न गइरहेको छु तपाईहरुलाई र यसको जवाफ तपाईहरुले तल दिएको कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। र मैले चाहिँ विभिन्न भिडियोहरू ट्यालीको बनाइसकेको छु। ती भिडियो अन्तर्गत नै मैले केही क्वेशनहरू सोध्न गइरहेको छु, जसमा चाहिँ हाम्रो जुन जर्नल भौचर भनेर भनिन्छ, हामीले अघि नै पनि इन्ट्री गर्यौं। जर्नल भौचरमा कस्तो कस्तो प्रकारको चाहिँ ट्रान्ज्याक्सनहरूलाई जर्नल भौचरमा इन्ट्री गर्न सकिन्छ, यो आजको प्रश्न रहेको छ। यसको जवाफ मलाई कमेन्ट बक्समा लेखेर पठाउनु होला। र भ्युअर्सहरू तपाईहरुलाई मेरो आजको यस भिडियो कस्तो लाग्यो? अवश्य पनि राम्रै लाग्यो होला भन्ने मैले ठानेको छु। र यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भनेदेखि तल दिएको भिडियोको तल दिएको थम्स अप बटनमा क्लिक गरिदिनु हुन म भन्न चाहन्छु। र त्यस्तै गरिकन तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो एउटा लामो सल्लाह सुझाव कमेन्ट मार्फत लेखेर पठाउनु होला। तल दिएको कमेन्ट बक्समा लेखेर पठाउनुहोस्। र त्यस्तै गरिकन यदि तपाईहरुको मनमा केही क्वेशनहरू उब्जिएको छ र केही कुरा जान्न चाहनुहुन्छ भनेदेखि त्यो पनि कमेन्ट बक्समै लेखेर पठाउनु होला भनेर भन्न चाहे। त्यस्तै गरिकन यो भिडियो तपाईहरुलाई राम्रो लागेको छ भनेदेखि तपाई आफैमा मात्र यो भिडियोलाई सीमित नराख्नुहोस्। यो भिडियोलाई तपाईहरुको साथी, भाइ, दाजु, दिदी, बहिनीहरुमाझ पनि शेयर गरेर उहाँहरुलाई पनि यो ज्ञान चाहिँ प्राप्त होस् भनेर तपाईहरुको फेसबुक मार्फत शेयर गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। र आजको भिडियोबाट म बिदा माग्न चाहन्छु हजुरहरु माझबाट। हस्त नमस्ते।